नमस्कार हजुरलाई, हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीमा हजुरलाई स्वागत छ। यस च्यानलबाट प्रचार गरेको भिडियो हजुरलाई लाइक गर्नुहोस् र यस च्यानलबाट प्रचार गरेको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गर्न सक्नुहुनेछ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नजिकैको सब्सक्राइब रेट सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो यस युट्युब च्यानलसँग जोडिनुहोस्। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हजुरहरूले यस च्यानलबाट पसन्द गरिएको सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीलाई सेयर मार्केट सम्बन्धी र आइपिओ सम्बन्धी नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। लौ त अब सुरु गरौँ। भर्खरै मात्र आत्मनिर्भर वित्तीय संस्था शुभम पावर लिमिटेडले आइपिओ जारी गर्यो र कम्पनीहरूले आइपिओ निरन्तर रूपमा जारी गरिरहेको छ। त्यसै क्रममा एउटा उत्कृष्ट लघुवित्त बिएमबिपिडब्ल्यू लघुवित्तले आइपिओ निष्कासन गरेको छ। यस कम्पनीको आइपिओ कतिजना भागीमानीले हात पार्नेछन्, कति आवेदन दिने, दोस्रो बजारमा यसको मूल्य कति पर्छ, यसको बारेमा यस भिडियो मार्फत हजुरलाई यस च्यानलबाट हजुरलाई जानकारी गर्दैछु। बिपिडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। संस्थाले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई माघ 22 गतेदेखि र सर्वसाधारणलाई आउँदा फागुन 18 गतेदेखि आइपिओ बिक्री गर्ने भएको हो। संस्थाले जारी पुँजी 3 करोड रुपियाँको 32.33% हुना हुने 97 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। संस्थाले अङ्कित मूल्य 100 का दरमा कुल 97,000 किता आइपिओ जारी गरेको छ, जसमा 10% हुना आउने 9,700 सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिनेछ। संस्थाले जारी पुँजीको 0.5% हुना आउने 1,500 किता कर्मचारीका 5% हुना आउने 4,850 किता सामिक लगानीकोषका लागि सुरक्षित गरेको छ। बाँकी 80,950 किता सर्वसाधारणले खरिदमा आवेदन गर्न पाउनेछन्। यो आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीले आउँदो फागुन 8 गतेसम्म आवेदन दिए। सर्वसाधारणका लागि जारी हुने आइपिओको निष्कासन बन्द हुने छिटोमा फागुन 23 गते र ढिलोमा चैत 2 गते बैङ्क दुवै थरीका लयनकर्ताले आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्म खरिद आवेदन दिन, लयनकर्ताले नेपाल धितोपत्रबाट अनुमति प्राप्त सी आश्वास सेवा सहभागी बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा मेरो सेयर मार्फत आवेदन दिन, बिपिडब्ल्यू लघुवित्तको आइपिओ बिक्री प्रबन्धकमा मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। इक्रा नेपाल लिमिटेड बिएमडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडलाई आइपिबी माइनस निष्कासनकर्ता रेटिङ प्रदान गरेको छ। उक्त रेटिङ प्राप्त गर्ने निकाय समयमा वित्तीय दायित्व पुरा गर्न सम्बन्धमा मध्यम जोखिम रहेको मानि निष्कासन पछि संस्थाको चुक्ता पुँजी 3 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको आइपिओ 927 जना भागवानीले मात्र हात पार्नेछन्। यस कम्पनीको प्रतिशत नेथोड आर्थिक वर्ष गत वर्ष 77-78 86.78 थियो र यस वर्ष 89.34 रहेको छ र प्रथम त्रैमासिकमा 86.50 रहेको छ। प्रक्षेपित 80-81 प्रतिशत नेटवर्थ 101.19 रुपियाँ रहेको छ। प्रतिशत आय गत वर्ष 1.16 र 78.79, यस वर्ष 12.47 र प्रथम त्रैमासिकमा 12.74 रहेको छ। प्रक्षेपित आय 10.14 हुनेछ। सञ्चित नाफा गत वर्ष 4,96,00,000, यस वर्ष 2,98,00,000 र 5,000 रहेको छ। 81 को प्रथम त्रैमासिकमा 5,57,02,048 रहेको छ। प्रक्षेपित नाफा 5,57,02,048 रहेको छ। यस डाटाको आधारमा
यस कम्पनीको यस डाटाको आधारमा यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नु भयो भने थोरैमा नै हजुरहरूले 30,000-40,000 कमाउनु सक्नुहुन्छ। दोस्रो बजारमा बिक्री गर्न सक्नुभयो भने हजुरहरूले यस कम्पनीको आइपिओमा समयभित्र आवेदन गर्नुहोस् र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस च्यानलबाट बिदा हुन्छु। हस्त।